Hi everyone, this is Santosh. सबैजनालाई नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ. धेरै धेरै स्वागत छ. र आज चाहिँ म मौरी इन्स्पेक्सन गर्न लागिरहेको छु. यो चाहिँ सिजन आउट अफ सिजन हुनु आँटिसकेको छ. यो चाहिँ जेठको महिना हो. जेठ लगभग अन्तिम र मेरो चाहिँ एपिस सेराना जातको मौरी छ. र योभन्दा अगाडि चाहिँ मौरीले चाहिँ घार छोडेर जाने सम्भावना थियो. त्यसलाई फेरि अर्कै मैले चाहिँ फेरि डुटमा भनौँ अथवा घारमा मैले चाहिँ यता सारेको थिएँ. त्यो चाहिँ मेरो यहाँ हो. त्यसले चाहिँ वर्कआउट अब के कति गरेको छ कस्तो गरेको छ भित्र हैन. अब हेर्न गइरहेको छु म. ओके, छातामा चाहिँ अहिले बच्चै मात्रै छ, म छैन. यो अब अफ सिजन हो हैन. अफ सिजन यस्तै हो. फेरि यो घार चाहिँ एकदमै कमजोर थियो. कमजोर भएकोले गर्दा म बच्चाको सङ्ख्या चाहिँ अत्याधिक छ.
चिज के मेरो घर निरीक्षण कार्यलाई चाहिँ यहीँ समाप्त गरेँ मैले। अहिलेको चाहिँ अलिकति सिजन अफ भएकोले त्यति म हालेको छैन। एउटा चाकामा चाहिँ होइन, एक दुईवटा चाकामा थियो, तर मैले चाहिँ त्यसलाई चाहिँ हार्भेस्टिङ गर्न चाहिनँ। किन भन्दाखेरि अहिलेको अब रेनी सिजन सुरु हुन आँटिरहेछ, त्यही भएर उनीहरूले खानु पनि चाहिन्छ। ओके, र यो चाहिँ म चाहिँ अलिकति अशक्त भएको कारणले गर्दा योभन्दा अगाडि चाहिँ चेक गर्न पाइनँ, भनौँ न, चेक गरिनँ। त्यसै गरी त्यतिखेर चाहिँ म थियो होला सायद। चैत वैशाखमा चाहिँ अब अत्याधिक म हुने सिजन चैत वैशाख हो। ओके, भन्दै मेरो यो सानो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। ओके, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला धेरै धेरै। ओके, भन्दै बिदा हुन चाहन्छु हजुरसम्म। सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.